सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो डे 5 मिनी ब्लगमा। सो साथीहरु, यति ठुलो झोला देखेर हजुरहरुलाई पनि जिज्ञासा लागिरहला के भयो, कहाँ जान लाग्यो भनिकिन। साथीहरु, मेरो चाहिँ भिसा आयो। मैले चाहिँ यति सानो नानी, भर्खर 11 महिनाको नानीलाई छोडेर म जाँदैछु विदेश। साथीहरु, म हिजोबाट रुन लागेको। मेरो छोरीलाई देखेर म एकदम कन्ट्रोलै गर्न सकिरहेको छैन। साथीहरु, म कसरी छोडेर जाम? एउटा आमाले यति सानो बच्चालाई छोडेर कसरी जाने होला? साथीहरु, यतातिर फेरि साथीहरु मेरो छोरी रोको रोइ छ। म कसरी जाउँ? साथीहरु, मैले चाहिँ मेरो साथीहरुलाई कसैलाई पनि भन्न पाएन म जान लाग्छु भनेर। सो सबैजनालाई मैले भिडियो देख्ने एकदमै धेरै मिस गरिरहेको छु। यता मेरो भाइ पनि रोइरहेको छ। अनि म चाहिँ अब साथीहरु अब जान्छु। मेरो भाइले चाहिँ मलाई एयरपोर्टसम्म छोड्न जान लागेको छ। त्यहीसम्म चाहिँ मेरो छोरीलाई म लिएर जान लाग्छु। किनभने आमा छोरीको भेट लास्ट आज मात्रै हो नि त। सो उसलाई मैले छोडेर जानै सकेको छैन। साथीहरु, फाइनली साथीहरु, तपाईहरु प्राङ्क हुनुभयो है। आज चाहिँ मैले हजुरहरुलाई प्राङ्क गरिदिएको। मैले चाहिँ यति धेरै कपडा धुन्थेँ साथीहरु। घरमा चाहिँ पानी छिटो जान्छ। सो त्यही भएर मैले कपडा धुन यहाँ आएको छु। यहाँ चाहिँ हाम्रो घर अलि नजिक बोर्डिङ छ। सो मेरो दिमागमा के गरौँ भइरहेको थियो साथीहरु। आज मैले हजुरहरुलाई नै प्राङ्क गरिदिन्छु भन्ने सोचेँ। सो मेरो प्राङ्क कस्तो भयो हजुरहरुले कमेन्ट गरिदिनु होला। यहाँ हेर्नु न, एकदमै नेचुरल पानी छ कि। पानी एकदमै मज्जाको आउँछ। यहाँ पानी आइरहन्छ। मैले चाहिँ हजुरहरुलाई कस्तो लाग्यो त मेरो प्राङ्क भिडियो भनिरहेको छु। अनि मेरो भिडियो चाहिँ हेरेर को सिरियस हुनुभयो मलाई कमेन्ट पक्कै पनि गर्नु होला। सो भिडियो मेरो यतिसम्म साथीहरु। सबैजनाले मलाई माया गरिदिनु होला। अनि कपडा धेरै धुन छ। अब म चाहिँ कपडा धुन्छु। बाई गाइस। अनि सबैजनालाई लभ यु अल, धेरै माया। बाई गाइस।